to Sin Hall. यो चाहिँ बेबीको त्यो ऱ्याप गर्ने बेबीलाई हैन स्याडल स्लिपिङ स्याडल होला सायद यो पनि त्यही हो बेबीको यो चाहिँ बेबीलाई उ गर्ने बेबीलाई नै त्यो ऱ्याप गरेर बोक्ने वाला हो यो चाहिँ स्याडल हो यो पनि यो चाहिँ बेबीको त्यो बर्ब गर्छ नि त अनि मेरो लागि सक्स एउटा दुईटा तीन चार यो चाहिँ मस्लिन ब्ल्याङ्केट भन्नाले बाथहरू गराउन बाथ गराउनको लागि चाहिँ कटनको फ्याब्रिक छ यो चाहिँ एकदम राम्रो छ यो चाहिँ क्लथ यस्तो कलरमा कस्तो क्युट यो चाहिँ iPhone 16 Pro Max को कभर यो चाहिँ मेरो हस्बेन्डको लागि हो क्याप भयो बेबीको तीनटा छ 2 पेयर्स यो पनि बेबीको क्याप भयो यो चाहिँ विन्टरमा लाउनलाई हुन्छ भनेर हाल्छ यो चाहिँ फ्ल्याट स्यान्डल स्लिपर मेरो लागि हो यो चाहिँ बेबीको लागि ब्याम्बोको हेयर ब्रस क्युट मेरो पनि ब्याम्बोकै छ अनि बच्चालाई पनि ब्याम्बोको दसैँमा लगाउनको लागि कुर्तीमा लगाउनको लागि यो चाहिँ iPhone 16 Pro को मेरो यो चाहिँ मम्मीको हो iPhone 16 Pro Max को बेबीको सक्स भयो मिन्ट कलर व्हाइट कलर अनि लाइट ब्राउन ग्रे कलरमा यो चाहिँ डेजीको हो स्वेटर यो चाहिँ मेरो लागि हो मेरो यो प्यान्ट फ्लेयरवाला अनि यो चाहिँ मेरो टप यो चाहिँ मेरो पाजामा प्यान्ट यो चाहिँ घटाउन बढाउन मिल्छ लेखेको छ यहाँ चाहिँ यो गाउन हो यो पनि मेरो हो यो पनि सक्छ यो चाहिँ बोवाला हो पिङ्क कलरको छ रेड कलरको छ ब्ल्याक ब्राउन ग्रे एन्ड व्हाइट कस्तो राम्रो रहेछ यो त एकदम जताततै देखिरहेको हुन्छु वाक स्टिक मैले पनि युज गर्न लागेको सक्यो यति नै हो थ्याङ्क यू फर वाचिङ